हेलो एभ्रिवान इट्स मी शेखर अधिकारी आज चाहिँ हामी छौँ यात्राको क्रममा फिल्मदेखि थर्पुसम्म लेट्स सी आजको यात्रा कस्तो हुनेछ हेरेर साथ दिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरेर साथ सहयोग गरिदिनु होला।
अहिले चाहिँ हामी छौँ जोरपोखरीमा होइन, ठक्कसँग जोरपोखरी ठ्याक्कै पोखरीमै आइपुगेको छौँ। अब चाहिँ यहाँ ढुङ्गेल हाम्रो बाइक पार्किङ गरेर त्यहाँ आउँदैछ होइन। लेट्स सी अब हाम्रोको यात्रा भनेको कहाँ थर्पुसम्म हुन्छ आजको होइन। थर्पुसम्म पुग्दा कति बेला आउने हो, पुगेर फर्किनु पनि छ आज फेरि बेलैमा होइन। लेट्स सी यो तल अब पोखरीको भ्यूहरू हेर्नु होला, सट्टसँगले म देखाइदिनेछु। के छ ढुङ्गेल भन्नुपर्ने भन यहाँ। ओ ढुङ्गेल बोल्न, के छ बोल्नुपर्ने? हेलो, के छ राम्री रानीहरू? धन्यवाद। अहिले चाहिँ हामी छौँ यो लियाङमा रहेको जोरपोखरीमा होइन। पर्यटकीय प्लस धार्मिक स्थल हो यो चाहिँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ छोटोसँगले रातो माछाहरू व्यापक रूपमा पाइन्छ। त दामी छ नि। सो यता चाहिँ म छु, उता चाहिँ ढुङ्गेल छ होइन, यस्तै छ। सो हामी चाहिँ छ अहिले जोरपोखरीबाट अगाडि लागिसकेको छौँ होइन, छोटोसँगले यतिकोलाई सुनसान हुन्छ। फेरि यहाँदेखि उताको बाटो फेरि मलाई लास्टै चिसो, मोटो नि कमाउने हो भने जस्तो छ। के गर्नु गाइस, ज्याकेट चाहिँ मैले लगाएको छु र पनि मेरै कानमा चाहिँ हावा हानिरहेको छ क्या। हुनु त कपाल छैन नि त दादा, यत्रो टोपी लाउँछ। ढुङ्गेलले केही दुई शब्द राख्ने विचार गरेको छ। लु बोल भाइ। ट्र्याक्टर र ट्याक्सी आउँदैछ, मार्छ चोरी छ
हिल्याङ दरबार तपाईँहरू जानुभएको छैन भने जानु सक्नुहुनेछ। सो हामी चाहिँ पहिले गइसकेकोले गर्दाखेरि यसपालि जान पाइएन हो भइरहेको छ हाम्रो यात्रा चाहिँ। किनभने अहिले लगभग 2 बजिसकेको छ, त्यसले गर्दा हामी उता तिरेनौँ। सो यो चाहिँ कुम्भकर्ण हिमाल हो होइन, चट्ट सुनारकोलाईमा छु अहिले चाहिँ होइन। यो चाहिँ सुनारकोलाई हो, यो तलतिर सायदै मलाई उहिलेदेखि अब सुनार बस्ती भएकोले गर्दा सुनारकोली नामै भएको होला। आधिकारिक चाहिँ जानकारी छैन अरे कागमा हान्दैछ नि म पनि। चट्ट लगाएर यो चाहिँ सुनारकोलाई हो, फाँसतर ताप्लेजुङ जाने बाटोको चट्ट वान अफ द बेस्ट ठाउँ। यो देखिरहनु भएको छ। अहिले भरे बरु आउँदा निस्किनु बस्नु सुमन तिवारी जस्तै देखेँ साथी। सुमन तिवारी परेवा चोक्रा छ यो चाहिँ होइन। थाहा नभए त्यही त अस्ति एकाले नै नाक ठोकी जस्तो नि। सो यो चाहिँ मोकुपुङ बजार हो है होइन।
सो गाइस अहिले चाहिँ हामी छौँ यो याङरकको निशान पोखरीमा होइन चट्टोसँगले यो भ्यू देख्दा हुन्छ यो चाहिँ याङरकको निशान पोखरीको भ्यू हो होइन एकदम दामी बनाएको छ अहिले चाहिँ तपाईँहरू पनि आउनु भएको छैन भने आउनु सक्नुहुनेछ सो हामी चाहिँ छौँ अहिले याङरक गाउँपालिका वडा नम्बर 4 मा रहेको यो निशान पार्कमा होइन सो तपाईँहरू पनि आउनु भएको छैन भने यो थर्पु बजारदेखि थोरै माथिपट्टि रहेको निशान पार्कमा आउन सक्नुहुनेछ होइन एकदम दामी छ ठाउँ चाहिँ तपाईँहरूले पनि देखिरहनु भएको छ होला एकदमसँगले